is a yacho dodie. Is right, Gopuna Stappen. But I'm probably Yakub Mati Titian no Hunicha. Ro is right, like Fairy Chan no Hunicha. Ratini Harulai, Walletini Hurgo Afni Tama Basal no Hunicha. Bideshi Huru Tini Rusito Milleton, Ro Yakubka, Karana Sito, Unirum, Miller Boss Nation. Jati Jati Hurli. तिनीहरूलाई लगेर तिनीहरूकै ठाउँमा पुर्याउनेछन्। इजरायलका घरानाले परमप्रभुको देशमा उनीहरूलाई नोकर नोकरनीको रूपमा अधिकार गर्नेछन्। तिनीहरूलाई कैद गर्नेहरूलाई तिनीहरूले कैदी बनाउनेछन्। तिनीहरूलाई अत्याचार गर्नेहरूमाथि तिनीहरूले शासन गर्नेछन्। जब परमप्रभुले तिनीहरूको दुःख कष्ट र कठोर बन्धनबाट तिमीहरूलाई विश्राम दिनुहुनेछ तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ। अत्याचारीको कसरी पतन भयो, त्यसको रिसको अन्त कसरी भयो। परमप्रभुले दुष्टहरूको लौरो भाँचिदिनुभयो, शासन गर्नेहरूको राजदण्ड जसले मानिसहरूलाई रिसमा लगातार हिर्काइरहन्थ्यो र रोक्न नसक्ने सतावट साथ झोकमा जाति जातिहरूलाई दमन गर्थ्यो। सबै देशहरूले विश्राम र शान्ति पाएका छन्। तिनीहरू गाउन लागेका छन्। सल्लाका रुखहरू र लेबनानका देवदारूहरू तँलाई फेरि यसो भनेर रमाउँछन्। त ढालिएको देखि यसो हामीलाई काट्न कोही रुख काट्ने आएको छैन। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चल्मलाएको छ। त्यसले मरेर विदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँछ। ती सबैजना जो संसारमा नेताहरू थिए त्यसले उनीहरूलाई आफ्नो सिंहासनबाट उठ्न लगाउँछ। ती सबै जो जाति जातिहरूका राजाहरू थिए उनीहरू सबैले तँलाई जवाब दिएर भन्नेछन्, तँ पनि हामी जस्तै निर्बल भएको छस्, तँ हामी जस्तै भएको छस्, तेरा सबै रवाब त तेरा बिढाको गुन्जनसँगै चिहानमा झारिएका छन्। औसा तेरो ओछ्यान र किरा तेरो ओर्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म खाडलको तौल्लो गहिराईसम्म होच्याइस्, तँलाई देख्नेहरूले तँलाई एकटक लगाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरहरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जानलाई नदिने के त्यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आआफ्नै चिहानमा गौरवमा पर्सिरहेका छन्। तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। तँ तरबारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। तँ खुट्टाले कुल्चिएर पैँतालामुनि परेको लासै भएको छस्। दफनको समयमा तँ उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्, तैँले आफ्नो मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिले लिइने छैन, उनीहरूका पुर्खाका पापको निम्ति त्यसका छोराहरूलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकारी हुन उनीहरू नउठुन् र पृथ्वी उनीहरूका सहरहरूले नभरोस्। सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरू, त्यसका बालबच्चाहरू र त्यसको नाउँ मेटिदिनेछु। म त्यसलाई लाटोकोसेरोको बस्ने ठाउँ र धाप बनाउनेछु, म त्यसलाई सर्वनाशको कुच्चोले बढार्नेछु,
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, असुरका विरुद्धमा अगमवाणी। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म असुरीलाई मेरै देशमा नाश गर्नेछु, मेरा पर्वतहरूमा त्यसलाई पैँतालाले कुल्चनेछु, त्यसको जुवा मेरा प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। यही योजना सारा पृथ्वीको निम्ति सङ्कल्प गरिएको छ र यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ, किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नुभएको छ र कसरी त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ? र पलेसीहरूका विरुद्धमा अगमबाणी। आहाज राजा मरेको वर्षको यो अगमबाणी आयो, हे सारा पलेसीहरू, तिमीहरूलाई हिर्काउने लौरो भाँचियो भनेर रमाट नगर, किनकि त्यही साँपको वंशबाट विषालु सर्प निस्कनेछ, त्यसको फल अति विषालु सर्प हुनेछ, गरिबभन्दा गरिबले पनि खर्क पाउनेछ र दरिद्र निर्धक्कसित ढल्कन पाउनेछ। तर म तिमीहरूको वंशलाई अनिकालले विनाश पार्दैछु र तिमीहरूका बाँचेकाहरूलाई चाहिँ त्यसले मार्नेछ। ए मूल ढोका डाँको छोडी छोडी रौ, ए सहर चित्कार गर, ए पलेसीहरू तिमीहरू सबै बग्लेर जाओ। उत्तरबाट धुवाको बादल आउँछ, त्यसको सेनाको पङ्क्तिमा एउटै पनि धर्मराउने हुँदैन। तब त्यस जातिका राजदूतहरूलाई के जवाब दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभयो र दुःखमा परेका उहाँका प्रजाहरूले त्यसमा शरण पाउनेछन्।